नमस्कार म मदन खाती कार्यक्रम विमर्शमा स्वागत छ दर्शकवृन्द आजबाट प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएका रिटमाथिको सुनवाई प्रारम्भ हुनेछ हुन त रिटहरू केहीको सुनवाई संवैधानिक इजलासमा माग गरिएको छ भने केहीको सुनवाई साधारण इजलासबाट हुन माग गरिएको छ र साधारण इजलास अन्तर्गतका सुनवाईहरू चाहिँ आजबाट हुने र संवैधानिक इजलास अन्तर्गतको सुनवाई पनि त्यसपछि सुरु हुने भनेर बताइएको छ त्यो सम्भवतः त शुक्रबारदेखि सुरु हुने भनेर बताइएको छ र यो सन्दर्भमा अब देशको राजनीति मुख्य रूपमा त प्रमुख प्रतिपक्ष र विपक्षी गठबन्धन जसरी सर्वोच्च अदालतमा पुगेर प्रतिपक्षी दलका नेता शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्नको लागि प्रमादेशको माग गरिएको छ र प्रतिनिधि सभाको विघटन लाई पनि बदर गर्नको लागि जसरी माग गरिएको छ अब नेपाली कङ्ग्रेसको पनि हिजो बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले सरकार विरुद्ध कानुनी सङ्घर्ष पनि अगाडि बढाउने संवैधानिक रूपमा पनि लड्ने र त्यसको साथसाथमा सञ्चार माध्यममा बहस मार्फत र विभिन्न सामाजिक सञ्जालको प्रयोग गरेर पनि सरकारको विरुद्ध चाहिँ सङ्घर्षलाई यथावत राख्ने भन्ने कुरा आइराखेको छ आज हामी मुख्य गरी त नेपाली कङ्ग्रेस यो कोरोनाको सङ्कटको समयमा जसरी सरकारले काम कारबाही गरिराखेको छ त्यो पनि सरकारले आतंक सिर्जना गर्न खोजेको र कोरोनाको नाममा चाहिँ सरकारले आतंक सिर्जना गरिराखेको भन्ने कङ्ग्रेसको निष्कर्ष पनि हिजोको बैठकले निकालेको भनेर बताइएको छ यिनै विषयमा केन्द्रित रहेर आज हामी सम्वाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य डक्टर ढिला सङ्ग्रौला पन्तलाई ढिलाजी यहाँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद नमस्कार अब यहाँहरूले हिजो बसेको यहाँहरूको पदाधिकारीको बैठकले पनि सरकारले चाहिँ यो कोरोना महामारीलाई चाहिँ आतंक त्यसको नाममा कोरोनाको नाममा भन्ने निष्कर्ष निकाल्नुभयो के आधारमा त्यस्तो निष्कर्ष निकाल्नुभयो यो मुख्य निष्कर्ष भनेको आज कोरोनाको दोस्रो सङ्क्रमणले भयावक स्थिति छ जटिल अवस्थामा छ मान्छे आतंकित छन् एकातर्फ उपचार अक्सिजन भेन्टिलेटर नपाएर बेड नपाएर बाटाघाटामा हस्पिटलको बाहिर नै फन्ड छिडीमा चाहिँ मान्छे मरिरहेका छन् कति कराइराखेका छन् कतिपय चाहिँ भोकले पनि मरिरहेका छन् यही बिचमा तपाईँले देखिहाल्नुभयो काठमाडौँ भक्तपुर ललितपुर सिडिओहरू अथवा सरकारको निर्णय अब बिहान मात्रै खाद्यान्न सामग्री किन्ने त्यसपछि बन्द रहने भनिकन यो बार बार जुन यो नचाहिने आतङ्क दिएर जो चाहिँ रोजगारी गुमा छन् बिहान बेलुका के खाउँ भन्ने छन् राहतको व्यवस्था नगर्ने खालि चाहिँ आतंक सिर्जना गर्ने अवस्था सिर्जना गरेछ mm -hmm. त्यसले गर्दा भयावक अवस्था आएको हुनाले नेपाली काङ्ग्रेसको हिजो मात्रै पदाधिकारीको बैठकले सरकारलाई चाहिँ यो कुरा चाहिँ ध्यान तर अब सरकारको कुरा र जिल्ला प्रशासन जो जसले निषेधाज्ञाको विभिन्न आदेशहरू लगातार जारी गरिराख्नु भएको छ उहाँहरूको कुरा सुन्यो भने चाहिँ कोरोनाको जुन दोस्रो लहर छ यसलाई नियन्त्रण गर्नको लागि चाहिँ

दोस्रो चाहिँ जब खाद्यान्न सामग्रीमा कालो बजारी छ महँगी छ चा, व्यवस्थित छैन सिलिन्डरहरू जति आउँछन् स्वास्थ्य सामग्री आउँछन् तपाईँले देखिहाल्नुभयो मन्त्रीका स्टिकर टाँसिन्छन् मन्त्रीले घर घर आफ्ना आफ्ना सत्ता पक्षका मान्यले बाँड्छन् जनता समक्ष जान्न त्यो चाहिँ व्यवस्थापन गर्न सरकारले नसक्ने अर्कोतर्फ चाहिँ आतङ्क मचाएर एउटा हामीले यो संरक्षण गर्न थालिन् जनतालाई अब यसको लागि यहाँहरूले गर्नुहुन्छ के त यहाँहरू चाहिँ लगातार अहिले चाहिँ सरकारले गरिराखेका का काम कारवाही र सरकारलाई चाहिँ खबरदारी संवैधानिक रूपमा त्यो सर्वोच्च अदालतमा पुगेर सरकारको त्यो संसद विघटनदेखि लिएर जसरी राष्ट्रपतिको भूमिका रह्यो त्यसको विषयमा चाहिँ यहाँहरू सर्वोच्च अदालतमा पुग्नु भएको छ नागरिकको जनजीवनसँग जोडिएका विषयवस्तुमा चाहिँ सरकारको व्यवस्थालाई यहाँहरूले खबरदारी कसरी गर्नुहुन्छ यो विषयमा यहाँहरू अहिले अब सडकमा निस्कन सक्ने अवस्था पनि छैन यो अवस्थामा चाहिँ यो सबभन्दा पहिला आज सम्बन्ध एउटा मानवीय र स्वास्थ्य सङ्कट छ अर्कोतर्फ राजनीतिक सङ्कट र जटिलता सँगसँगै आज सबभन्दा पहिला मान्छेको जीवन रक्षा गर्ने हो होइन उनले बाँच्न पाउने हो औषधि उपचार पाउने हो खान पाउने हो यो भनेको जनताको संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार हो यो हकबाट चाहिँ नेपाली जनता वञ्चित भए अब उनको जीवनको सुरक्षा गर्नको लागि नेपाली काङ्ग्रेसले पनि के गर्ने भनेपछि हाम्रो पनि स्वास्थ्य अनुगमन समिति छ त्यसले अन्तर सम्वाद सबै प्रदेशमा गरेर स्थानीय सरकार प्रदेश सरकार सबैसँग एउटा चाहिँ संवाद गरेर कसरी जान सकिन्छ कसरी गर्न सकिन्छ खाने देऊ अभियान भनेर पनि चलाइराखेका छ यो दोस्रो तपाईँले भने जस्तो अहिले एउटा संवैधानिक पनि सङ्कट संविधान लोकतन्त्र गणतन्त्रमाथि पनि प्रायः भएको छ <स्थ> जनताको सार्वसत्ता सम्पन्न थलो भनेको त संसद हो नि त जनताका जनप्रतिनिधिले उठाउने होइन खबरदारी गर्ने जनताका समस्याहरू राख्ने थलो चाहिँ आज हठात रूपले फेरि प्रतिनिधि सभा संसद एकजेट सात गते पुनः पनि विघटन गरेर जनता कोरोनाको कहरको त्रासतीमा रोदन र क्रन्दनलाई पनि नदेखेर चाहिँ मध्यावधि निर्वाचनको ढ्वाङ चाहिँ पिटाइएको छ चा। त्यसैले गर्दा यसलाई राजनैतिक रूपले पनि प्रतिवाद गर्ने कानुनी रूपले पनि प्रतिवाद गर्ने भनेर प्रतिपक्ष दल नेपाली काङ्ग्रेस माओवादी जनता समाजवादी उपेन्द्र समूह माधव कुमार झल्ला खनाल सहितको अनि प्रत्येक माननीयहरूले एक सय छ्यालिस जनाले सर्वोच्चमा रिड़ ठीक यो एकछिन पछि आउनेछु त्यो जस्तो यहाँहरूको आफ्नै पनि छाया सरकार पनि थियो यो बिचमा चाहिँ सरकारले कोरोना भाइरसको नियन्त्रणमा चाहिँ प्रभावकारी भएन सरकारका कदमहरू भन्ने कुरामा चाहिँ यहाँहरूले समयमै खबरदारी गर्न सक्नु भने एक प्रकारको त्यो यहाँहरूमाथि पनि आलोचना भइराखेको हुन्छ अर्कोतर्फ चाहिँ यहाँहरू प्रतिक्रियात्मक मात्रै हुनुभयो तर सरकारलाई कुनै पनि काम गर्नको लागि अथवा त्यो नियन्त्रणकै सन्दर्भमा होस् राजनैतिक रूपमा सरकारले लिगबाट बाहिरको काम गर्दै गर्दाखेरि चाहिँ त्यो ट्र्याकमा ल्याउनको लागि यहाँहरूको भूमिका पनि परिणाममुखी भएन भन्ने कुरामा चाहिँ यहाँले कसरी हेर्नु भएको छ यो प्रश्नलाई दिन चाहेको छैन यो धेरै कुरा गर्नुभन्दा पनि पहिलो कोरोनाको लहर आउँदा नै हामीले सचेत गऱ्यौँ त्यस बेला पनि स्वास्थ्य सामग्री खरिद ओम्नीसँगसँग सम्झौता गर्दा पनि भ्रष्टाचारका कुरा आयो यसलाई हामीले खबरदारी गर्यौँ होइन यो अप्ठ्यारो परिस्थितिमा चाहिँ जसले भ्रष्टाचार गर्यो त्यसलाई कारवाही हुनुपर्छ स्वास्थ्य सामग्रीमा जनताको पहुँच हुनुपर्छ फ्रन्टलाइनमा खट्ने हाम्रा स्वास्थ्य कर्मीहरू सुरक्षा कर्मीहरू यिनको पनि भत्ता विशेष सुविधा दिनुपर्छ भनेर हामीले उठायौँ सरकार केही सुनेन सत्ता र कुर्सी र झगडामा नि लियो पछिल्लो दोस्रो कोरोनाको संक्रमण र तेस्रो भेरिएन्ट पनि आइसक्यो आज पनि जनतालाई सर्वसुलभ तरिकाले भ्याक्सिन पहिलो आवश्यकता हो नि त विषेजाज्ञा चा। त छँदैछ तर भ्याक्सिन सबैले पाउनु पर्नेमा पनि भ्याक्सिनमा पनि त अनियमितताको गन्ध आयो मलमलाइका कुरा आए यसले पनि त नेपाली काङ्ग्रेसले अस्ति संसदमा जब प्रधानमन्त्रीले विश्वासको मत लिने भनिकन त्यस बेला प्रतिपक्ष दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देवपालले चाहिँ कुरा कडा राख्नु भएको राक थियो कि सरकार कहाँ छ त कोरोना बिचमा त्यसैले यो सरकार कोरोना नियन्त्रण गर्न पनि पूर्ण असफल भएको छ जनतालाई अभिभावकत्व दिन पनि असफल भएको छ जनताका समस्याबाट टाढा भाग छ र यो मुलुकको प्रधानमन्त्रीलाई जसरी हुन्छ आफ्नो सत्ता टिकाउने जनताप्रति पनि प्रभाव छैन संविधानमाथि पनि बार बार प्रभाव गर्ने यो खालको वातावरणले गर्दा मुलुक यो परिस्थितिमा आएको छ त्यसैले जनताको जिउ ध्यानको जीवनको सुरक्षा नगर्ने सरकारलाई कुर्सीमा बस्ने औचित्य छैन भनेर त बार बार हामीले भनिकन जनता को पनि लाई स्वास्थ्य उपचार दिनुपर्छ भनेर खबरदारी त निरन्तर हामीले गरिरहेछौँ त्यो कसरी गर्ने त जस्तो सरकारले पनि अहिले गर्न सकिराखेको छैन यहाँ आफैले पनि भन्नुभयो कि खोप चाहिँ ल्याउने सुनिश्चित गर्नु पर्यो अब सरकारले अहिले हेर्दाखेरि चाहिँ अनुदानमा केही मात्रामा भित्राइराखे पनि तर अहिले खोप चाहिँ पर्याप्त मात्रामा सम्पूर्ण नागरिकलाई पुर्याउने हिसाबले कहिलेसम्म हुने हो त्यो कुरा पनि अहिले सरकार अलमलमा छ अनिश्चित जस्तै देखिन्छ यो अवस्थामा यहाँहरूसँग केही विकल्प छ चाहे त्यो खोपको विषयमा होस् वा स्वास्थ्य पूर्वाधारको विषयमा होस् नागरिकहरूको जीवन सुरक्षालाई लिएर सरकारले गरिराखेको काम त्यो अपूर्ण छ भने यहाँहरूको विकल्प चाहिँ के छ के गर्यो भने ठिक भन्दा पनि त हामीले त आफै खोप झिकाएर सबै गर्ने भनेको त सरकारले हो नि त सरकारलाई हामीले सहयोग गर्ने होइन सरकारलाई यो कोरोनाको नियन्त्रण र जनताको जीवन रक्षालाई हामीले सहयोग पुऱ्याउने हो यसमा हामी सहयोगै गरिरहेका छौँ भनिरहेका छौँ तर अब सरकारले चाहिँ खोपमा आज पहिलो चरणको खोप, खोप दोस्रो डोज लगाए तर त्यस पछाडिको अहिले तेस्रो भेरिएन्ट त युवाहरूलाई पक्रिरहेछ नि त युवाहरूले खोप पहिलो खोप पनि लाउन पाएका छैनन् दोस्रो खोप पनि सबै समस्या पुगेका छैन यसलाई ल्याउनको लागि अन्तर्राष्ट्रिय दात्री संस्था र अन्य सरकारसँग अरू राष्ट्रहरूसँग पनि संवाद गर्नुपर्ने हिजो एउटा संवाद सुरु भएको छ चाइनासँग होइन त्यस बेला पनि नेपाली काङ्ग्रेसले हाम्रो चाहिँ परराष्ट्र छाया मन्त्री नारायण खड्का पनि उपस्थिति भएर खोप सर्वसुलभ तरिकाले आइपुग्नु पर्यो भनेर काङ्ग्रेस सहकार्य नै गरिराखेको छ हामीले भने पछाडि यो सहकार्य र सहमतिको यात्रामा यो कोरोना कोभिड नियन्त्रण र जनताको जीवन सुरुक्षाको लागि हामी सरकारसँग सहकार्यमै छौँ नि त तर सरकारले ध्यान दिएन गर्न सकेन अब हामीले के गर्ने त प्रतिपक्षले पर पनि हामीले कसरी गर्न सक्छौँ भनेर हामी संवादमा छौँ सहकार्यमा छौँ जहाँ जहाँ पीडित छन् हस्पिटल छन् के कुरा पुगिरहेको छैन हाम्रा काङ्ग्रेसका नेताहरूले ठाउँ ठाउँमा आइसोलेसन वार्डहरू बनाउने होइन एम्बुलेसन एम् एम्बुलेन्सहरूको सुविधा दिने सेनिटाइजर दिने राहत दिने त्यस्तो खालको आफ्नो तर्फबाट चाहिँ सबैले काम गरेका छन् आधिकारिक रूपमा चाहिँ कोभिड विरुद्धको स्वास्थ्य विभाग हेर्ने सहमहामन्त्रीको नेतृत्वमा समिति गठन भएको छ त्यो भएको समितिले पनि काम गरिरहेछ अर्को हाम्रो प्रोजेक्टै छ जो असहाय छन् गरिब छन् बेरोजगार छन् रोजगारी छैन त्यसलाई खाने अभियान भनेर हाम्रो माननीय विनोद चौधरीको नेतृत्वमा छ छ त्यसले पनि त्यो प्रोजेक्ट चलाएर चाहिँ चाहिँ अब आजदेखि सुरु हुन लागिराखेको जुन प्रारम्भिक सुनवाई छ यहाँहरूले दायर गर्नुभएको रिटको सन्दर्भमा त्यसमा केन्द्रित हुन चाहिँ अब यहाँहरूमाथि पनि आरोप लागिराखेको छ कि यहाँहरूले चाहिँ सत्तारूढ दलका सांसदहरूलाई सा यहाँहरूको पक्षमा ल्याउनु भयो भन्ने कुरा चाहिँ यति बेला सरकार र एमालेका नेताहरू चाहिँ त्यो आरोप पनि यहाँहरूमाथि लगाइराख्नु भएको छ यहाँहरूले अब जेठ पन्ध्र गति बजेट आउँदैछ अध्यादेशबाट बजेट ल्याउन पनि नदिनको लागि भनेर पनि रिटमा माग दावी गर्नु भएको छ त्यसको साथसाथमा परमादेश मार्फत यहाँहरूको सभापतिलाई प्रधानमन्त्री नियुक्त गरिदिनु पर्यो भन्ने पनि छ के होला यो विषयमा चाहिँ यहाँहरूको अपेक्षा आजको दिनमा चाहिँ सर्वोच्च अदालतले न्यायपालिकाले चाहिँ के कुरालाई आधार बनाउनु पर्छ दुई तिनटा आधार पहिलो आधार चाहिँ म अगाडि नै गएँ होइन सर्वोच्चले फागुन एघार गते पुनस्थापना गरे होइन यो यो पछाडिको घटनालाई हेर्दै गर्दा जब प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिनुभयो संसदमा विश्वासको मत पाउनु भएन नभएपछि ओली सरकार स्वभावत संविधानको धारा छिहत्तरको तिन अन्तर्गत अल्पमतको सरकारको रूपमा परिणत भयो अल्पमतको सरकारले संविधान त संविधानको धारा छिहत्तरको चार अनुसार चाहिँ विश्वासको मत लिनु पर्थ्योमा हामी <Stay> त्यही प्रतीक्षामा थियौँ प्रतिपक्ष पर दल लगाए सबै प्रतिपक्षहरू तर संविधानमा दिएको प्रावधानलाई तोडेर संविधानको धारा छिहत्तरको चार अनुसार विश्वासको मत पनि लिनु भएन ना? राजीनामा पनि दिनु भएन नदिकन यो काम चलाउ सरकारले अल्पमतको सरकारले चाहिँ संविधानको धारा छिहत्तरको पाँच अनुसार जानु भनेर मन्त्री परिषदको निर्णय गरेर रा, राष्ट्रपतिमा पठायो यो नै गलत थियो कि okay? अल्पमतको सरकारले प्रधानमन्त्रीले विश्वासको मत पनि नलिएर राजीनामा पनि नदिएर संविधानको धारा छिहत्तरको पाँच अनुसार जान पाउने संविधानले अधिकारै दिएको छैन त्यो बाटो नै गलत थियो त्यसलाई त सांसदको हस्ताक्षर लिएर राष्ट्रपति कार्यालयमा जानु गलतै बाटो भए पनि यसलाई सही ट्र्याकमा ल्याउनको लागि सही ट्र्याकमा ल्याउनको लागि हाम्रो पार्टी सभापति संसद दलको नेता शेरबा देउबाको नेतृत्वमा एक सय उनस सङ्ख्या पुऱ्याएर राष्ट्रपतिकामा बुझाइयो राष्ट्रपतिले यो संविधानको धारा छिहत्तरको पाँच भनेको विशिष्ट व्यवस्था हो कि पहिला त्यो बुझ्नु पर्यो हामीले त्यो विशिष्ट व्यवस्थाले के गरेछ भने हरेक एमपीलाई पनि सदस्य सङ्ख्या पुऱ्याएर एक सय छत्तिस पुऱ्याएर पुऱ्याउँछ भने उसलाई पनि प्रधानमन्त्री हुन हक छ के दलीय ह्विप यसमा लाग्दैन तपाईँले अहिले एमालेका सांसद लगेर तपाईँहरू जानुभयो परमादेशको लागि गर्नु भएको छ भन्ने जुन प्रश्न र जिज्ञासा राख्नु पनि पहिलो जिज्ञासा मेरो यही छ संविधानको धारा छ पाँचले कहीँ पनि दलीय होइन प्रत्येक एमपीलाई अधिकार छ त्यो दावी गर्ने प्रधानमन्त्री बन्ने संख्या पुऱ्याएर तर नेपाली काङ्ग्रेसले को नेतृत्वमा संख्या पुऱ्याएर एक सय उना पचास सांसद जब दावी सहित राष्ट्रपतिकामा बुझाइसकेपछि राष्ट्रपतिले घोषणा गर्नु पर्थ्यो तर के भयो खेल मध्यरातमा बाह्र बजे राष्ट्रपतिले उताबाट प्रधानमन्त्री केपी ओलीले अवैधानिक रूपले जबकि कि सङ्ख्या छैन एक सय एक्काइस उहाँसँग पनि छैन जसपा गोलमोल तरिकाले दाबी प्रस्तुत गरेपछि दुवैको दाबी प्रस्तुत गलत छ भनेर बदर गरे र मध्यरातमा मन्त्री परिषद अल्पमतको सरकारलाई अल्पमतको मन्त्री परिषदलाई निर्णय गर्ने अधिकार कहाँ छ त्यसले चाहिँ मध्यावधि निर्वाचनको घोषणा भयो यसले गर्दा एक प्रकारको कु भयो संविधानमाथि दोस्रो पटक अपहरण भयो लोकतन्त्र र गणतन्त्रको चिरहरण भयो हामीले बता किन गयौँ अदालत तपाईँले भन्या जस्तो यो यो रित पुगेन नियम पुगेन संविधान त भएन कानुन अनुसार सङ्ख्या आएन भने राष्ट्रपतिले जुन मेलो मतमा षड्यन्त्र भयो त्यसलाई चिर्न हामी सर्वोच्च अदालतमा प्रत्येक सांसदले रिट दायर गरेका छौँ शनाखत गरेका छौँ एक सय छ्यालिस जनले शनाखत गरेका देखेन देखे छ <laughs> अब यहाँले जुन कुरा उल्लेख गरिराख्नु भएको छ एक सय छयालिस जनाको चाहिँ सर्वोच्च अदालतमा हस्ताक्षर सहित यहाँ जसरी पुग्नु भएको छ परमादेश मार्फत चाहिँ प्रधानमन्त्रीको नियुक्तिको लागि तर यो बिचमा एमाले र जसपाले जसरी चाहिँ आफ्ना सांसद जसले चाहिँ आजको दिनमा तपाईँहरूलाई समर्थन गरिराख्नु भएको छ जब नियुक्त यदि राष्ट्रपतिले दिनुभयो र भोलि यहाँहरूले विश्वासको मत लिँदै गर्दाखेरि उहाँहरू जसले यहाँहरूलाई समर्थन गरिराख्नु भएको छ कारवाही गर्नुभयो भने त्यति बेला त फेरि विश्वासको मत आर्जन गर्न सक्ने त्यो अवस्था बन्छ यदि बनेन भने संविधानको धारा हरेक एमपी स्वतन्त्र छन् कि यसमा चाहिँ दलीय लागेन भनेर कारवाही गर्ने अधिकार यो सरकारलाई प्रधानमन्त्री ओलीलाई एमाले भित्र नै छैन नि हरेकले आफ्नो सुरक्षाको त्यो धारा किन राख्यो त संविधानमा संविधानको धारा छिहत्तरको पाँच किन राखे हो भने हरेक सांसदलाई त्यो अधिकार छ समानुपाति सांसदहरू उहाँहरूले समर्थन गर्नु भएको छ भोलि चाहिँ पार्टीले समानुपाति जसले तपाईँहरूलाई समर्थन गरिराख्नु भएको छ उहाँहरूलाई फिर्ता बोलाउनु भयो प्रत्यक्ष तर्फको लागि पनि उहाँहरूले पार्टीबाट दलविहीन बनाइदिनु भयो

आउन नआउन पाउँदै फेरि प्रधानमन्त्रीको जुन गलत नियत थियो गलत सोच थियो जहिले पनि संसदभित्र फेस नगर्ने संसदीय सर्वोच्चतालाई अवमूल्यन गर्ने संविधानमाथि प्रहार गर्ने आफू मात्रै पलो पद लोलुप्ता र सत्ता केन्द्रलाई चाहिँ केन्द्रबिन्दु बिनाउने त्यो कुरालाई सर्वोच्चले परमादेश मार्फत जुन एक सय छ्यालिस सांसदहरूले आफ्नो शनाखस

राष्ट्रपतिलाई पनि यहाँहरूले त्यस्तै प्रकारको आरोप लगाइरहनु भएको छ आजको दिनमा र बाहिरबाट यहाँहरू दुवै यो जो दलीय व्यवस्थालाई बाहिरबाट हेरिराखेका व्यक्तिहरू चाहिँ यो संविधानमै कतै न कतै खोट देखिराखेका छन् यो संविधान यो व्यवस्था यसले गर्दाखेरि चाहिँ यो व्यवस्थालाई हाँक्न खोजिराखेका नेतृत्वमा पुगिराखेका व्यक्तिहरूलाई चाहिँ सकिराखेका छैनन् भन्ने र यो व्यवस्था नै अब सङ्कटमा पर्यो भन्ने खालको पनि तर्क सुनिन थालेको छ यहाँ आफैलाई के लाग्छ यहाँ आफै यो व्यवस्था ल्याउनको लागि चाहिँ लडेको व्यक्ति संसदीय जुन अहिले लोकतान्त्रिक शासन व्यवस्था छ यो विश्वको उत्कृष्ट शासन व्यवस्था हो होइन तर आज के भयो भने यो व्यवस्था हाँक्ने व्यक्ति खराब नीति नियम कानुन नमानेर सबै सर्वसत्तावाद र अधिनायकवादको केन्द्रबिन्दु आफै हुँदा आज के भयो भने नेपाली जनतालाई व्यक्ति खराब हो कि व्यवस्था खराब हो भन्ने छुट्ट्याउन गाह्रो भयो जसले गणतन्त्र ल्याएँ नि गणतन्त्रको प्रतीक संविधानको संरक्षक राष्ट्रपति नै संविधानमाथि बार बार प्रार गर्ने होइन र हरेक हरेक क्रियाकलापहरूमाथि चाहिँ संविधान त निर्णय नदिने र चाहिँ बालुवाटारको पति मात्रै हुने हो भने नेपाली जनताले चाहिँ कसलाई विश्वास गर्ने के गणतन्त्र ल्याउँदा कति मान्छे मरे कतिले साधक प्राप्त गरे यही बिचमा अन्य शक्तिहरू जुन प्रतिगामी शक्तिहरू छन् दक्षिण प्रति शक्तिहरू छन् त्यो सलबलाउन चाहिँ थाल्या छन् कि त्यसैले गर्दा व्यवस्था खराब होइन यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था उत्कृष्ट शासन व्यवस्था हो धेरै सबै दल र नेपाली जनताको बलिदानबाट आएको व्यवस्था हो तर बलिदानबाट आएको व्यवस्थामा गणतन्त्रको नायक राष्ट्रपति अहिले नेतृत्व लिने केपी ओलीको सोच शैली षड्यन्त्र बार बार लोकतन्त्र र गणतन्त्र माथिको प्रहारले चाहिँ अनुभूति चाहिँ जनताले व्यवस्था तर अहिले मानिसहरू के पनि आशंका व्यक्त गरिराखेका छन् भने यहाँले जुन प्रकारको एउटा आशा व्यवस्थाप्रति व्यक्त गर्नुभयो त्यसको ठिक विपरीत अहिले चाहिँ प्रधानमन्त्रीले जे कदम चाल्नु भएको छ अब निर्वाचन मध्यावधि पनि यो कोरोनाको कु महामारी छ यो समयमा

एउटा वेब आएको थियो तपाईँलाई पनि थाहै छ होइन अहिलेको क्रियाकलापले तपाईँले भने जस्तो म चाहिँ के छु विश्वस्त भनेको हामीले परिकल्पना जुन अहिले गरिराखेका छौँ संसदको पनि पुनस्थापना नहुने होइन परमादेश पनि जारी नहुने अनि निर्वाचन हुने, निर्वा हुने अवस्था त छैन किनभने आज हामी कोठाभित्र तपाईँ हामी पनि जुममा जोडिया जोडिहाल्छौँ यस्तो परिस्थिति छ ज्यान जोगाउन गाह्रो छ हरेक परिवार हामी सबैले गुमा छौँ पीडा र श्रद्धाञ्जलीका शब्द र आँसु लिएर हामी लिडर पनि जनप्रतिनिधि पनि कोठामा थुन्एर बस्नु पर्छ के एउटा सिलिन्डर देऊ भन्दा सकिरहेछ यो परिस्थितिमा दुइटै कुरा भएन भने मुलुकमा जुन अहिलेको प्रक्षेपण भएको छ नि त्यस्तो खालको सङ्कटकाल राष्ट्रपतिको शासन विभिन्न कुराहरूको आकलन भएको छ त्यो सबै को आकलनलाई नै मध्यनजर राखेर रा। आज सबै दल पार्टी भन्दा पनि माथि उठेर के केपी ओली बाहेक केपी ओलीको मन्त्रीमण्डल बाहेक उनका पनि पार्टीका संरचना निकाय सबै चाहिँ एक ठाउँमा उभिया छन् यही नै आजको तागत हो कि यो यो षड्यन्त्र यो, जुन हुन खोज्दैछ नि त्यसलाई तागत नै आजको सबै दलको ने नेतृत्व नेपाली काङ्ग्रेसले ल्याएको छ काङ्ग्रेसले त नेतृत्व लियो नि त पञ्चायत फाल्न लियो गणतन्त्र ल्याउन लि लियो होइन राणातन्त्र फाल्न लियो आज को केपी ओलीको तन्त्र र निरुकुशता फाल्नलाई नेतृत्व छ नेपाली जनतालाई हामीले बुझाइरहेछौँ यस्तै बहस मार्फत बुझाछौँ सामाजिक सञ्जाल मार्फत बुबाछौँ विज्ञप्ति मार्फत मार्फत बुझाछौँ नेपाली जनताले त्याग र तपस्या र बलिदानले ल्याएको आए। अहिलेको संसदीय व्यवस्था जुन प्राइम मिनिस्टर सिस्टममा छन् त्यो सिस्टममा जानुपर्छ जुन राष्ट्रपति सिस्टमको सपना देखेर अनेक ताना बाना बुनेर अहिलेको क्रियाकलाप र प्रतिनिधि सभाले जुन दावी गरिराख्नु भएको छ तर अहिले चाहिँ देशभित्रैका शक्तिहरूको स्वार्थ अनुकूल अथवा त्यो मार्फत मात्रै आजको जे घटनाक्रम नेपालको राजनीतिमा विकसित भइराख्या छ त्यसको मात्रै परिणाम होइन यसमा चाहिँ विभिन्न भूराजनीतिको पनि प्रभाव छ सबैको चाहिँ आआफ्नो स्वार्थ त्यो टक्राउँदाखेरि यो स्थिति उत्पन्न भाव हो त्यस कारणले गर्दाखेरि नेपालका आन्तरिक शक्तिहरू हाम्रो राजनैतिक दलहरूको मात्रै प्रयासले चाहिँ यो लागिराखेको अहिलेको जुन अन्यलता छ त्यो चिर्न सकिँदैन भन्ने खालको टिका टिप्पणी पनि अहिले सुनिन्छ यहाँलाई के लाग्छ यहाँ वैदेशिक स्वार्थ समूहहरू मार्फत पनि यो आजको राजनीतिमा चाहिँ त्यो प्रभाव देखिएको हो तपाईँले भने जस्तो नेपाल अवश्य पनि दुई छिमेकी राष्ट्रको बिचमा छोलिस्टिक भू राजनीतिको प्रभाव हुन्छ यो पहिलादेखि नै प्रभाव हुँदै आएको पनि हो पछिल्लो कालमा अहिले आएर विभिन्न चर्चा परिचर्चा पनि भएको छन् तपाईँले देखिरहनु भएको छ विभिन्न कुराहरू पनि आइरहेछन् कसको आधारमा चाहिँ अहिले ओलीको सत्ता टिक्या छ ओली सरकार जब र जब राष्ट्रवाद र समृद्धिको टोपी लाएर उभिए होइन लिपुलेक लिम्पियादुरा काला पानी नेपालको भन्यौँ हामी एक ठाउँमा उभियौँ चुच्चे नक्सा सार्वजनिक गरिचमा चुच्चे नक्सा पनि गायब भयो यस्ता खालका क्रियाकलाप सत्ता टिकाउन लम्पसार बादमा पनि आज परिणत भएको छ त्यसैले एउटा आशंका के छ भने नेपालको राजनीतिमा फेरि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल र फुटबल मैदान नेपाल हुन्छ कि भनेर हामी सजगता छौँ किन राष्ट्रियता राष्ट्रिय अखण्डता स्वाधीनता बचाउनको लागि जसरी नेपाली काङ्ग्रेस अग्र अग्रपङ्क्तिमा जहिले पनि उभियो चट्टानी धेरै चोट खाएर पनि आज पनि यो हाम्रो जुन मोर्चा छ गठबन्धन छ यसको दुष्प्रभावबाट नेपालको राजनीतिलाई दूषित र धुलित हुन नदिन भू राजनीतिक सम्बन्ध त हुन्छ प्रभाव त हुन्छ यो बिचमा पनि नेपाललाई अगाडि ने लैजान हामी सक्षम छौँ अगाडि लैजान सक्छौँ हस् यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो यहाँको महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद धन्यवाद उहाँ हुनु थियो नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौला पन्त आज उहाँसँग हामीले नेपाली कङ्ग्रेसको हिजो मात्र बसेको पदाधिकारी बैठकले गरेका निर्णय त्यसको निष्कर्ष र त्यस पछाडिको कारण त्यसको साथसाथमा पछिल्लो समय विकसित राजनैतिक घटनाक्रम र यो कोरोना महामारीको सन्दर्भमा एकातर्फ नागरिकहरूको ज्यानको सुरक्षाको विषय र देशको त्यो राजनीतिको केन्द्रमा पर्न नसकिराखेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ देशको राजनीति चाहिँ त्यो कुर्चीको वरिपरि घुमिक घुमेको राखिराखेको त्यो तरिकाले पनि अहिले आलोचना भइराखेको छ यिनै विषयवस्तुमा र सर्वोच्च अदालतमा विपक्षी गठबन्धनले दायर गरेको रिट र त्यसको भविष्य त्यो विषयमा पनि केन्द्रित रहेर सम्वाद गऱ्यौँ आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार